नमस्कार। सुनौलोनेपाल.com को प्रस्तुति द सर्च रिसर्च एन्ड एनालिसिस शो छोटकरीमा द एसआरए शोमा यहाँहरू सबलाई स्वागत छ। सुनौलोनेपाल.com ले खास गरी मुलुकका विभिन्न व्यथिति, अनियमितता र ठूला खालका नीतिगत भ्रष्टाचारहरूमा एउटा खोज, अनुसन्धान र विश्लेषण सहितको यो भिडियो प्रस्तुति पाक्षिक रूपमा यो प्रसारण गर्दै आइरहेको छ, जसमा हामीले एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसन बारे छलफल गर्नेछौँ, यसका खोजहरू, अनुसन्धानहरू प्रस्तुत गर्नेछौँ र यसको विश्लेषण गर्नेछौँ। यो कार्यक्रम तपाईले सुनौलोनेपाल.com मा, सुनौलो नेपाल टेलिभिजन च्यानलमा र हाम्रा आधिकारिक सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। एमसीसीकै सन्दर्भमा यसको पनि हालै एउटा सन्दर्भ फेरि चुलिएर आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटन पछि मुलुक विभिन्न 2-3 वटा राजनीतिक ध्रुवमा विभाजित भइरहेको छ र हिजोसम्म अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड खेमामा रहेका टोपबहादुर रायमाझी जसै यो संसद विघटन पछि ऊर्जा मन्त्रीको रूपमा आउनुभयो। उहाँले बताउनुभयो कि अब एमसीसी अघि बढ्छ, सरकारको प्राथमिकता एमसीसी हुनेछ। यो एमसीसी भन्ने नेपालमा धेरै चर्चाको विषय हो। यहाँहरूलाई केही भरम नपरोस्, जो कोही मानिसहरू यसलाई राजनीतिकरण गरेका छन् र त्यो वास्तवमा त्यसमा भ्रम पुर्याउनु खोजेको छ। एमसीसीसँग सम्बन्धित जति पनि विषयहरू छन्, एमसीसीसँग हामीले विदेशी लगानीलाई ल्याउन हुन्न भन्ने कुराले यो अपराधै हो, यो चाहिँ हाम्रो देश कोल्याप्स नै हुन्छ, हाम्रो देशमाथि सैन्य आक्रमण हुन्छ भन्ने कुराहरूको मलाई विश्वास छ। मेरो यसमा स्पष्ट धारणा छ र सत्य कुरा यही नै। र हामी लामो करिब झन् 10 वर्षदेखि एमसीसीलाई हामीले पास गर्दै आएको। प्रत्येक सरकारहरू 5-7 सरकार बने होला, त्यो एमसीसीहरू पास गर्दै आएको। सबैले पास गर्छ, चाहे जो मन्त्री प्रधानमन्त्री बने पनि, जो अर्थमन्त्री बने पनि त्यसलाई चाहिँ अब पास गर्दै आइरहेको स्थिति हो। एमसीसी होइन भने त्यसलाई बादमा लागू गर्न पर्ने हो भन्ने मेरो प्रष्ट धारणा छ। उहाँले आफ्नो कार्यभार सम्हालिरहँदा एमसीसीलाई यो प्रधानता दिनुभयो। साथसाथै यसै बीच थुप्रै नेताहरूले, चाहे त्यो विपक्षी प्रमुख प्रतिपक्षी कांग्रेसका नेताहरू हुन् अथवा सरकार विरोधी नेकपाका पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल खेमाका नेताहरू हुन्, उनीहरू भनिरहेका छन् कि वास्तवमा यसपटकको विभाजनमा अमेरिकी शक्ति हाबी रह्यो। गैर कम्युनिस्ट अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूलाई चाहिँ नेपालमा यो ढङ्गको एउटा मिश्रित निर्वाचन प्रणाली भएको चुनाव प्रणालीबाट पनि कम्युनिस्ट पार्टी 2/3 आउने केन्द्रमा, 7 वटा प्रदेशमा 6 वटा आउने, 753 चाहिँ बहुमतभन्दा बढी उलिएको निद्रा लागेन हो। उनीहरू चाहिँ नेपाललाई कसरी नेपालको कसरी कम्युनिस्ट गर्ने फुटाएर मात्रै सकिन्छ। त्यसरी के गरेर फुट्छ भन्नेमा चाहिँ अँध्यारा कोठामा बसेर उनीहरूले षड्यन्त्रका तानाबाना बुन्ने त्यो उनीहरूको खेल हो। तर अहिलेको नेकपाको विभाजनमा पनि उनीहरूलाई नलागेको अनिन्द्रा, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूलाई नलागेको अनिन्द्राको पनि केही कारण छ, भूमिका छ। अहिले बडो आरामले निदाखन एमसीसीको कुरा आछ, एमसीसीमा त्यो अब आइपिएसको कुरा आछ। त्यो कुराले त बुझिन्छ नि। हाम्रो पार्टीमा सहजै जस्ताको तस्तै एमसीसी हाम्रो पार्टीले स्वीकार्दैन। गत वर्ष केन्द्रीय समितिमा चलेको बैठक होस्, चाहे हामीले भदौमा सम्पन्न गरेको थाई समितिको बैठक होस्, हाम्रो देशको राष्ट्रियता, हाम्रो देशको जनताको हित, यहाँको अर्थतन्त्रको हित र हाम्रो राष्ट्रियसित मेलखानी गरेर संशोधन र परिमार्जन गरेर मात्रै बल्ल कार्यदलले रिपोर्ट दिएछ, बल्ल एमसीसीबारे निर्णय गर्नुपर्छ भनेछौँ हामीले, होइन। अब एकचोटि जस्ताको तस्तै अहिले नै ल्याप्चै ल्याएर छिटोभन्दा छिटो एमसीसी पास गर्ने भनेको त बडो बहसको विषय थियो। त्यो पार्टीको मात्रै होइन, सिङ्गो राष्ट्रका जनताको चासो भएको विषय छ। अब हिजो मैले सुने एमसीसी भन्दै गरेको देख्दाखेरि त कोही छ कि तारामै त भने जस्तो लाग्ने। एमसीसीको बारेमा राजनीतिक दलहरूभित्र मात्र होइन, बौद्धिक जमातमा पनि निकै विमर्शहरू भएका छन्। अहिलेको संसद विघटनको कारण भनेको मुख्य कारण यो अहिलेको नेकपा भित्रको आन्तरिक कलह नै हो।
तर त्यो आन्तरिक कलहलाई एमसीसी को अनुमोदनको विषयले पनि बल पुर्यायो। त्यही नै हो कारण। यो त के हो भने खेल्ने मौका त अब यो अमेरिकन इन्ट्रेस्ट पनि यसमा आयो, देखा पर्यो। किन बीआरआई पास हुने, अब यो त वास्तवमा के हो भने नि, खास गरी के हो भने यसलाई कसरी हेरौँ भने अमेरिका र चाइनाको यो प्रतिस्पर्धा हो कि यो नेपालको कन्टेक्स्टमा। अहिले अमेरिकनहरू र चाइनिजहरू एक किसिमको चाहिँ नेपाललाई प्रयोग गरेर अमेरिकाले चाहिँ नि चाइनालाई हेर्ने। एमसीसी को विवादसँग जोडिएको एउटा प्रश्न हो अमेरिकी सुरक्षा रणनीति, जसलाई चाहिँ यो हाम्रो भूगोलमा अमेरिकाले इन्डो पेसिफिक स्ट्राटेजी को नाम दिएको छ। के एमसीसी त्यसको अङ्ग हो? प्योर नेपालको आन्तरिक मामला होइन, प्योर नेकपाको झगडाले मात्रै संसद विघटन भएको यो मलाई लाग्दैन। भारतको मात्रै संलग्नता छ यो पनि मलाई लाग्दैन। अमेरिकालाई किन छोड्न चाहनुहुन्छ? एमसीसी र बीआर यो वास्तवमा के भने सुरुमै मैले भन्ने थिएँ आज 2 वर्ष पहिला जति भने कि यो बीआरआई र एमसीसीमा नेपाल सक्ने, किनकि भारत र चीनको झगडाले नेपाल सक्दैन। तर अमेरिका दुईटा एउटा कहावत छ, तपाईँलाई अर्को पनि भनिदिउँ कि दुईटा हात्तीको प्यार पनि राम्रो होइन, लडाइँ पनि राम्रो होइन। चीन र अमेरिका नेपालको लागि दुईटा हात्ती हुन्। अन्तर्राष्ट्रिय क्षमता, उसको क्षमता जुन छ हात्तीको छ, दुईटैको लडाइँ नेपालमा देखिएको छ। तपाईँले त्यो पाटोलाई इग्नोर गर्नुहुन्छ, त्यो पाटो सबभन्दा महत्त्वपूर्ण पाटो। यस सन्दर्भमा केही तथ्यहरू केलाउँ, केही दस्तावेजहरू केलाउँ र ती दस्तावेजहरूमा भनिएका कुराहरू के छन्, के वास्तवमै एमसीसी आइपीएसको अङ्ग हो वा होइन। पहिले हामी त्यसतर्फ ध्यान दिउँ। हामी दक्षिण एसियामा श्रीलङ्का, मालदिप्स, बङ्गलादेश र नेपालसँग विकसित साझेदारीलाई अघि बढाउँदै प्रमुख रूपमा भारतसँगको रक्षा साझेदारी सञ्चालनका लागि काम गरिरहेका छौँ। यो तथ्य अमेरिकाको रक्षा मन्त्रालयको सन् 2019 जुन 1 मा प्रकाशित इन्डो पेसिफिक रणनीतिक प्रतिवेदनमा उल्लेख छ। अमेरिकाले उक्त प्रतिवेदनमा सन् 2019 बाट नेपाल र श्रीलङ्कालाई आइपीएसको साझेदारको रूपमा उल्लेख गरेको छ। त्यसै गरी अर्को एउटा दस्तावेज छ। अमेरिकी विदेश मन्त्रालयले सन् 2019 नोभेम्बर 4 मा तयार पारेको अ फ्री एन्ड ओपन इन्डो पेसिफिक एडभान्सिङ अ सेयर्ड भिजन नामक प्रतिवेदन, जसको पृष्ठ 13 मा लेखिएको छ, ट्रम्पले प्रशासन सम्हाले यता आजसम्म इन्डो पेसिफिक रणनीतिको आर्थिक स्तम्भका लागि अमेरिकी विदेश मन्त्रालय र युएसआइडीले $2.9 बिलियन अमेरिकी डलर तथा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी र ओभरसिज प्राइभेट इन्भेस्टमेन्ट कर्पोरेसन ओपीआईसी जस्ता अन्य निकाय मार्फत $100 मिलियन सहायता प्रदान गरिएको छ। यी दुईटा तथ्यहरूले स्पष्ट रूपमा सङ्केत गरेको अथवा स्पष्ट रूपमा किटान गरेको कुरा के हो भनेपछि एमसीसी इन्डो पेसिफिक स्ट्राटेजी अर्थात् आइपीएसकै एउटा अङ्ग हो। यी दुईवटा तथ्यहरूलाई हामीले नजरअन्दाज गर्न सकिँदैन। सार्वजनिक विमर्शमा चर्चा गरिन्छ सन् 2004 बाट सुरु भएको एमसीसी र सन् 2017 बाट मात्रै सुरु भएको आइपीएस कसरी एउटै हुन सक्छ? कसरी 2017 मा सुरु गरिएको आइपीएसले 2004 बाट सुरु भएको एमसीसीलाई आफ्नो मातहत भन्न सक्छ? तर तथ्य यतिमा मात्रै सीमित छैन। तर एमसीसीका ती प्रावधानहरूमा अमेरिकी सुरक्षाको अहित के कुराहरूले गर्छ त? ती कुराहरू स्पष्ट रूपमा खुलाइएको छैन। धारा 7 दफा 7(1) मा प्रस्तुत सम्झौता लागू गर्न आवश्यक आन्तरिक शर्तहरू पूरा गर्न सरकारले समयमै सुरुवात गर्नेछ। प्रस्तुत सम्झौता लागू भए पश्चात प्रस्तुत सम्झौता नेपालको राष्ट्रिय कानुन बाजिएमा प्रस्तुत सम्झौता लागू हुनेछ भन्ने पक्षहरूको बुझाइ छ भनेर स्पष्ट रूपमा लेखिएको छ। यसको अर्थ यो सम्झौता लागू भइसकेपछि यो सम्झौताका कुनै प्रावधानहरू नेपालका विद्यमान कानुनहरूसँग बाजिएको अवस्थामा सम्झौता होइन, नेपालको कानुन अमान्य हुनेछ र एमसीसीका प्रावधानहरू मान्य हुनेछन्। यस अर्थमा एमसीसी नेपालको कानुनभन्दा माथिल्लो अवस्थामा एउटा सम्झौताका रूपमा रहनेछ। आजसम्म
नेपालको कानुनभन्दा माथि संविधान मात्रै थियो। अब नेपालको कानुनभन्दा माथि यो एमसीसी रहने अवस्था छ। अमेरिकाले अगाडि सारेका एमसीसीका प्रावधानहरूले स्पष्ट रूपमा बन्छन् उसको सुरक्षा हितमा खलल पुर्याउने, जबकि त्यसको कुनै स्पष्ट व्याख्या त गरिएको छैन। खलल पुर्याएको खण्डमा एमसीसी अघि बढ्न सक्दैन र एमसीसी अमेरिकाको विद्यमान कानुन, सुरक्षा अवधारणा र भविष्यमा बन्ने कानुनबाट निर्देशित रहनेछ। त्यसैले सन् 2004 मा बनेको एमसीसी 2017 मा बनेको आइपीएसको अङ्ग बन्न सक्दैन भन्ने तर्कलाई यहीँनिर खण्डन गर्दछ। आज हामी 2021 मा छौँ र आज अमेरिकी सरकारले आफ्नो सुरक्षासँग सम्बन्धित सुरक्षा रणनीतिहरू कुनै बनायो, नीति बनायो अथवा कुनै कानुनहरू बनायो भने त्यसको मार्गनिर्देशनको आधारमा मात्रै यो एमसीसी अगाडि बढ्छ। यसकारण यो आइपीएसको स्पष्ट एउटा अङ्ग हो भनिरहन हिचकिचाउनु पर्दैन। र आइपीएस भनेको के हो? आइपीएस भनेको कुनै एउटा गठबन्धन हो? होइन। आइपीएस भनेको कुनै एउटा समूह हो, साझेदारी हो? होइन। आइपीएस भनेको अमेरिकाले यी क्षेत्रको, एसिया प्रशान्त क्षेत्रका मुलुकहरूसँग सम्बन्ध बढाउने सुरक्षा अवधारणा हो एउटा। यस भेगका मुलुकहरूसँगको उसको सुरक्षा सम्बन्धी अवधारणा हो। यस्तै अवधारणाहरू अन्य क्षेत्रमा पनि, अफ्रिकी क्षेत्रहरूका लागि त्यसलाई अलग्गै नाम दिएको छ। ल्याटिन अमेरिकन क्षेत्रहरूका लागि त्यसलाई अलग्गै नाम दिएको छ। त्यसै गरी यो एसिया प्रशान्त क्षेत्रका मुलुकहरूसँगको उसको सम्बन्ध, उसको सुरक्षा रणनीति, सुरक्षा अवधारणा अघि बढाउने एउटा नाम हो। त्यसैले आइपीएस अन्तर्गत नेपाल पर्छ पर्दैन, एमसीसीमा हस्ताक्षर गरिसकेपछि, एमसीसीलाई कार्यान्वयनमा लैसकेपछि नेपाल आइपीएस अन्तर्गत पर्छ पर्दैन भन्ने बहसको विषय नै होइन। किनकि यस भेगका लागि तयार पारेको सुरक्षा अवधारणामा नेपाल पहिले नै परिसकेको छ र त्यसै अन्तर्गतको एउटा परियोजना, अमेरिकी सरकार अन्तर्गतको एउटा परियोजना एमसीसी भएकाले यिनीहरू एकअर्कासँग निरपेक्ष रहन सक्दैनन् र यिनीहरू साथसाथै अघि बढ्छन्। मैले अघि पनि भने यस क्षेत्र खास गरी हिन्द र प्रशान्त महासागरीय क्षेत्रमा पर्ने देशहरूसँग कस्तो व्यवहार गर्ने भनेर बनाइएको रणनीति नै आइपीएस हो। अमेरिकी दृष्टिमा यस क्षेत्रका सबै देश आइपीएसका साझेदार हुन्। राष्ट्रपति डोनाल्ड ट्रम्पले सन् 2017 मा यो क्षेत्रको सामरिक दृष्टिले महत्त्वपूर्ण उदाउँदो शक्ति राष्ट्र भारतलाई समावेश गरे र नाम समेत परिवर्तन गरी इन्डो पेसिफिक स्ट्राटेजी बनाइयो। विभिन्न भूगोलका लागि अमेरिकाका भिन्नै नाम दिएका सुरक्षा रणनीति छन्। यस क्षेत्रमा सञ्चालन हुने सबै अमेरिकी परियोजना आइपीएसको छाताभित्र रहन्छन्। ती परियोजनालाई स्वीकार गरेर वैधानिकता दिने कि नदिने भन्ने मात्र नेपालको राजनीतिक विषय, राजनीतिक रोजाइको विषय हो। त्यसकारण एमसीसी आइपीएसकै एउटा अङ्गको रूपमा, भलै त्यो 2004 मा सुरु भएको कुनै परियोजना होस्, त्यो आइपीएसकै एउटा अङ्गको रूपमा रहन्छ। त्यसकारण हामी आइपीएसको सदस्य हौँ होइनौँ भनेर हामीले होइन, त्यो अमेरिकी सरकारले निर्धारण गर्ने विषय हो। अब यहाँ अर्को एउटा तथ्यतिर पनि लागौँ। एमसीसी आइपीएसको अङ्ग हो कि होइन, अथवा नेपाल आइपीएसभित्र पर्छ पर्दैन भन्ने सन्दर्भमा केही अमेरिकी उच्च अधिकारीहरूले दिएका अभिव्यक्तिहरू सरसट्टै केलाउँ। अमेरिकाको स्टेट डिपार्टमेन्टका दक्षिण एसियाका लागि निमित्त उपसहायक मन्त्री डेभिड जे रान्स र विदेश सहायक राज्य मन्त्री एलिस बेल सहितका अधिकारीहरूले आइपीएस र एमसीसी अन्तर सम्बन्धित रहेको सार्वजनिक अभिव्यक्ति दिएका छन्। नेपाल भ्रमणमा आएका बेला रान्सले आइपीएस र एमसीसी अन्तर सम्बन्धित रहेको उल्लेख गर्दै भनेका छन्, यस कार्यक्रमले नेपालको ऊर्जा क्षेत्रको विकास मात्र होइन, क्षेत्रीय सम्पर्क कनेक्टिभिटीमा अभिवृद्धि गर्नेछ। यस्तो क्षेत्रीय सम्पर्क इन्डो पेसिफिक रणनीतिको अत्यन्त महत्त्वपूर्ण पक्ष हो। नेपाल समेत हिन्द प्रशान्त क्षेत्रमा स्वतन्त्र, खुला र नियम आधारित प्रणाली सुरक्षित गर्न अमेरिकी सरकारको सम्पूर्ण प्रयास रहेको छ। यही पहलको आधारमा
हिन्द प्रशान्त सोच अनुरूपको प्राप्तिका लागि अमेरिकाले विभिन्न कार्यक्रम आरम्भ गरेको छ। यो समाचार हिमालय टाइम्सले 2019 मे 15 प्रसारण गरेको छ। त्यसैगरी राज्यमन्त्री बेल्सले पनि स्पष्ट शब्दमा भनेका छन्, मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अन्तर्गत नेपाललाई प्रदान गरिने $500 मिलियन अनुदान समग्र हिन्द प्रशान्त रणनीतिको भाग हो। काठमाडौँ स्थित अमेरिकी दूतावासका अधिकारी कार्ल रोजर्सले यसबारे थप स्पष्ट पारेका छन्। इन्डो पेसिफिक स्ट्राटेजी अमेरिकी नीति हो र यो क्षेत्रमा काम गर्ने हरेक कामका लागि दिइएको नाम हो। यो कुनै सङ्गठन वा गठबन्धन होइन, उनले भनेका छन्। र यो समाचार कान्तिपुर दैनिकले 2076 साल पुस 12 मा छापेको छ। उनले स्पष्ट भनेका छन्, अमेरिकी दूतावासका अधिकारीले इन्डो पेसिफिक स्ट्राटेजी अमेरिकी नीति हो र यो क्षेत्रमा गर्ने हरेक कामका लागि दिएको नाम हो। अर्थात् यो क्षेत्रमा एमसीसी मार्फत गरिने कामहरू पनि आइपीएस अन्तर्गतकै कामहरू हुन्। एमसीसीमा यस्ता अन्य थुप्रै प्रावधानहरू छन् जसले नेपाल सरकारको क्षमतालाई निरुत्सान गर्छ, नेपाल सरकारको निर्णायक भूमिकालाई निरुत्सान गर्छ। एमसीसीको स्टाफको रूपमा, कर्मचारीहरूको रूपमा यहाँ रहने व्यक्तिहरू पनि अमेरिकी सरकारको स्वीकृतिमा हुन्छन् र उनीहरू यहाँ बस्दा उनीहरू विदेशी पनि हुन सक्छन् र उनीहरूका लागि हामीले सहज आवागमन, प्रवेशाज्ञा लगायतको व्यवस्था गरिदिनुपर्छ र उनीहरूले त्यो काम गर्दाका बखत गरेका विषयहरू कुनै पनि अदालतको क्षेत्राधिकारमा पर्दैनन्। उनीहरूलाई अदालतको क्षेत्राधिकारबाट पनि उन्मुक्ति दिनुपर्नेछ। यस्तो व्यवस्था एमसीसीको धारा 6 दफा 6(8) मा स्पष्ट रूपमा उल्लेख गरिएको छ। एमसीसीका अन्य प्रावधानअनुसार अमेरिकी स्वीकृतिमा मिलेनियम च्यालेन्ज एकाउन्ट एमसीए नेपाल गठन हुनेछ। त्यसको लागि अमेरिकी स्वीकृति चाहिनेछ। त्यसमाथि नेपाल सरकारको कुनै नियन्त्रण रहने छैन। स्वायत्त स्वतन्त्र निकायको रूपमा गठन हुनेछ। त्यसले गर्ने काम, कर्तव्य र अधिकार तथा नियुक्त हुने कर्मचारीका लागि पनि अमेरिकाको स्वीकृति आवश्यक छ। यो त्यही दफा, मैले एकछिन अगाडि चर्चा गरेको दफामै यी कुराहरू उल्लेख छ। त्यसमा विदेशी कर्मचारी काम गर्नेछन्। उनीहरूको आवागमन, प्रवेशाज्ञा र बसाइ अवधिभरको जिम्मा नेपाल सरकारको हुनेछ। कुनै हानि नोक्सानी भएमा त्यसको जिम्मा पनि नेपाल सरकारले नै लिनुपर्नेछ। त्यस बापतको क्षतिपूर्ति ब्याजसहित अमेरिका एमसीसीलाई तिर्नुपर्नेछ। तर एमसीसीका र अन्य अमेरिकी अधिकारीहरू, कर्मचारीहरू भने नेपालको कानुनभन्दा माथि रहनेछन्। सरकारको कुनै पनि नियन्त्रण नरहने तर हानि नोक्सानी सबै बिहोर्नु पर्ने जस्ता प्रावधान राखिएको एमसीसी कसरी सामूहिक परियोजना हुन सक्छ? यस पक्षमा पनि एमसीसी मौन छ। खासमा यो प्रसारण लाइन मार्फत हामीले नेपालमा उत्पादित बिजुली भारतमा निर्यात गर्नको लागि यो प्रसारण लाइन एमसीसी परियोजना अन्तर्गत बन्नेछ। तर त्यसको लागि भारतको पूर्व स्वीकृति चाहिनेछ र यो एमसीसी परियोजनामा नेपालभित्र र अमेरिकामा विभिन्न पटक गएका प्रतिनिधि मण्डलहरूको छलफल भए पनि भारतीय पक्षसँग भने नेपाल सरकारले कुनै पनि जानकारी गराएको छैन। भोलि मानिलिनुहोस् त्यो प्रसारण लाइन बन्यो, भारतले नेपालमा उत्पादित बिजुली किन्दिन भनिदियो, अथवा हामीले निर्धारण गरेको हाम्रो लागत र त्यसमा थोरै मुनाफा जोडेर हामीले निर्धारण गरेको मूल्य तिरिदिन भन्यो भने हामी के गर्न सक्छौँ? यो एमसीसी परियोजना यति अगाडि बढाइसक्दा पनि भारतसँग हामीले कुनै पनि यसबारेमा औपचारिक रूपमा वार्ता, संवाद अथवा समझदारी गरेको अवस्था छैन। त्यसकारण यो कार्यान्वयनमा गइसक्दा यो त्रिपक्षीय सम्झौताको रूपमा रहने यो सम्झौतामा एउटा पक्ष अहिलेसम्म समावेश नै भएको छैन। एमसीसी मात्र होइन, एमसीसीलाई कार्यान्वयन गर्ने सन्दर्भमा, अगाडि बढाउने सन्दर्भमा नेपाल सरकार र अमेरिकी सरकारबीच पटक पटक पत्रचारहरू भएका छन् र केही आन्तरिक सहमतिहरू भएका छन्। ती सहमतिका बुँदाहरू पनि एकछिन हेरौँ। एमसीसीको मूल सम्झौता बाहेक पनि नेपाल सरकार र एमसीसी मार्फत अमेरिकी सरकारबीच थप केही सम्झौता र पत्रचार भएका छन्। सन् 2019 जुन 11 मा एमसीसीको कम्प्याक्ट सञ्चालन विभागका उपाध्यक्ष एन्थोनी बेचलरले अर्थमन्त्री युवराज खतिवडालाई लेखेको पत्रमा सम्झौतामा संशोधन गरी ऊर्जा मन्त्रालयको नाम नै हटाइनुका साथै नयाँ कानुनद्वारा
विद्युतीय क्षेत्रको नियमनका लागि एउटा स्वतन्त्र संरचना बनाइने कुरा उल्लेख छ। अर्थात् अब एमसीसी कार्यान्वयनमा गयो भने ऊर्जा मन्त्रालयको त नाम परिवर्तन हुनेछ नै र एउटा स्वतन्त्र रूपमा विद्युत नियामक संस्था बन्नेछ अथवा बनाउनु पर्नेछ। त्यसै गरी 2019 सेप्टेम्बर 10 एमसीसी अमेरिकाका कार्यवाहक उपाध्यक्ष क्यारोलाइन टी नुएनले लेखेको पत्रमा बुटोल गोरखपुर अन्तर्देशीय प्रसारण लाइनबारे नेपाल भारतका बीचको सहमतिबारे उनले चासो राखेका छन्। मैले अघि पनि प्रसङ्ग उल्लेख गरेँ, यस विषयमा नेपाल भारत बीच कुनै सहमति हुन सकेको छैन। परियोजनाको मुख्य लक्ष्य भनेको प्रसारण लाइन क्षमता विस्तार र कनेक्टिभिटी हो। नेपालमा उत्पादित बिजुली भारतमा बेच्न विद्युतीय प्रसारण लाइन विस्तार गर्नु हो। यस हिसाबले यो परियोजना अमेरिका, नेपाल र भारत बीचको त्रिपक्षीय सम्झौता हुनुपर्ने हो। तर बुटोल गोरखपुर अन्तर्देशीय प्रसारण लाइन विस्तारका लागि नेपालले भारतसँग सहमति गरिसकेको छैन। परियोजना अघि बढाइसकेपछि भारतले आफ्नो स्वार्थमाथि पर्ने गरी शर्त राख्यो भने यो परियोजनाको औचित्य के हुन्छ? यो प्रश्न गम्भीर छ। त्यसैगरी मूल सम्झौता बाहिर नेपाल सरकार र एमसीसी बीच भएको अर्को सम्झौता हेरौँ। अर्थमन्त्री युवराज खतिवडा र कम्प्याक्ट अपरेसनका उपाध्यक्ष एन्थोनी वेस्लर बीच 19 सेप्टेम्बरमा, जबकि एमसीसी संसदबाट अनुमोदन हुन बाँकी नै छ, एमसीसी सम्झौताको कार्यान्वयनका लागि एउटा कार्यान्वयन सम्झौता भएको छ, जसमा भनिएको छ कार्यक्रमको सम्पत्तिको रूपमा रहेका वस्तु कार्यक्रम समाप्त भएपछि अर्को 5 वर्षसम्म सम्झौताकै अधीनमा रहनेछ। त्यसपछि पनि सुधार गर्नुपर्ने भएमा स्वीकृति लिनुपर्ने र बेच्न चाहेमा एमसीसीलाई क्षतिपूर्ति दिनुपर्ने छ। यस हिसाबले कार्यक्रम अवधि 5 वर्ष र अर्को 5 वर्ष गरी मिलेनियम च्यालेन्ज कर्पोरेसनको उपस्थिति नेपालमा 10 वर्ष रहनेछ। यसका साथै अर्को प्रश्न उठ्छ, कार्यक्रमको सम्पत्ति भनेको चाहिँ के हो नि? यसको कुनै स्पष्ट व्याख्या गरिएको छैन। कार्यक्रमको सम्पत्ति प्रसारण लाइन विस्तारका लागि गाडिने पोल, ओछ्याइने पाइप र तार हुन्, वा अन्य प्राविधिक सामग्री, अपरेसन सेन्टर, भौतिक पूर्वाधार र कार्यालयहरू हुन्। आखिर यी सबै एमसीसीको अनुदानबाट नै बन्ने हुन्। प्रकारान्तरले त यी एमसीसीको सम्पत्ति मानिने भए। यस अर्थमा त यी वस्तुहरू रहँदासम्म नेपालमा एमसीसीको उपस्थिति रहि नै रहने भयो। विदेशी परियोजनाहरू नेपाल प्रवेश गरिसकेपछि नफर्किने र आफ्नो उपस्थितिलाई कायम राखेर त्यसबाट विभिन्न किसिमका आफ्नो सुरक्षा स्वार्थ पूर्ति गर्ने खालका गतिविधि गर्नेहरू थुप्रै उदाहरण हामीसँग छन्। जस्तो सन् 1955 भारतले काठमाडौँ, पोखरा र बुटोलमा पेन्सन वितरण क्याम्पहरू स्थापना गर्यो। त्यस्ता क्याम्पहरू आज 32 भन्दा बढी जिल्लाहरूमा फैलिसकेका छन्। डिस्ट्रिक्ट सोल्जर बोर्डका रूपमा डिएसबी त्यसलाई हामी भन्छौँ। सुरुमा यसको उद्देश्य सपाट थियो। थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरू खास गरी भारतीय सेनामा कार्यरत थिए। उनीहरू अवकाश पाएपछि अथवा अवकाश लिएर स्वदेश फर्किए र उनीहरूलाई पेन्सन बाँड्नका लागि कुनै त्यस्तो संयन्त्र थिएन। त्यसका लागि पेन्सन वितरण क्याम्पहरू स्थापना गर्नु पर्यो। साथसाथै उनीहरूका लागि विभिन्न वेलफेयरका कार्यक्रमहरू सञ्चालन गर्न भनेर 1955बाट 3 ठाउँमा र बिस्तारै आजका दिनसम्म आइपुग्दा 32 भन्दा बढी स्थानहरूमा भारतका पेन्सन पेइङ अफिस पिपिओ र डिस्ट्रिक्ट सोल्जर बोर्ड डिएसपी का 32वटा जिल्लाहरूका 36वटा स्थानमा कार्यालयहरू स्थापना छन्। अब हामी प्रश्न गरौँ, हिजो भारतीय सेनामा काम गरेका नेपाली दाजुभाइहरू बुवाहरूको लागि पेन्सन बाँड्न र अन्य राहतका कार्यक्रमहरू गर्न भनेर ती कार्यालय स्थापना भएका थिए। त्यो एउटा आवश्यकता पनि थियो। तर आजको दिनमा गाउँ-गाउँसम्म ब्याङ्कहरू पुगेका छन्, वित्तीय संस्थाहरू पुगेका छन् र पेन्सन बाँड्नका लागि भारत अथवा अन्य कुनै मुलुकले त्यहाँ कार्यालयहरू स्थापना गरिरहनु जरुरी छैन। तर पनि उनीहरू ती कार्यालयहरू बन्द गर्ने भन्दा नेपाल सरकारलाई रिझाएर आफ्नो वर्चस्व बढाउने र अन्य जिल्लाहरूमा पनि त्यस्ता कार्यालयहरू स्थापनाका लागि पहल गरिरहेका छन् र आजका मितिमा पनि त्यस्ता कार्यालयहरू थप्न पाऊँ भनेर भारतीय तर्फबाट रक्षा मन्त्रालयमा प्रस्तावहरू गएका छन्। परराष्ट्र मन्त्रालय मार्फत
रक्षा मन्त्रालयमा प्रस्तावहरू गएका छन्। आजको दिनमा बैंक तथा वित्तीय संस्थाहरूबाट सम्बन्धित व्यक्तिकै खातामा पैसा भुक्तानी गर्ने व्यवस्था हुँदाहुँदै पनि उसले किन यति ठुलो खर्च गरेर ती आफ्ना संयन्त्रहरू थप विस्तार गर्न र तिनीहरूलाई राखिरहन चाहेको होला? यसमा प्रश्न गर्ने ठाउँ छ। अघि मैले चर्चा गरे जस्तै एमसिसीका सम्पत्ति, एमसिसीबाट लगानी गरेका सम्पत्ति उसका सम्पत्ति हुनेछन् भनेपछि अनन्तकालसम्म ती सम्पत्तिहरूको भौतिक उपस्थिति रहँदासम्म एमसिसीको उपस्थिति नेपालमा रहने देखिन्छ। जसरी आज भारतीय डिस्ट्रिक्ट सोल्जर बोर्ड र पेन्सन पेइङ अफिसहरू रहेका छन्। जुनसुकै प्रयोजनका लागि आए पनि काम सकिएपछि समेत किलो गाडेर बस्ने चाहने विदेशी मिसनको अर्को एक उदाहरण हो विराटनगर स्थित भारतीय फिल्ड अफिस। भारतले नेपाल सरकारको आदेशको अवज्ञा गर्दै 1 दशकभन्दा बढी समयसम्म विराटनगरमा फिल्ड अफिस सञ्चालन गरिरह्यो। 65 भदौमा पूर्वी नेपालमा आएको बाढी पहिरोले कोशी नदीमाथिको नियमित सडक मार्ग भत्काएको थियो। त्यस पछाडि सवारी आवागमन सहजीकरणका लागि बिहार हुँदै नेपाल छिर्नुपर्ने अवस्था आइपरेको थियो। भारतीय दूतावासले पूर्व पश्चिमी यातायात आवागमनका लागि रुट पर्मिट दिन भन्दै विराटनगरमा फिल्ड अफिस खोलेको थियो, जुन पछि कूटनीतिक सम्पर्क कार्यालयको रूपमा रहन गयो र उसलाई भारतले निकै लामो समयसम्म नेपाल सरकारले पटक पटक आग्रह गर्दा पनि त्यो कार्यालय बन्द गरेन र त्यसलाई कूटनीतिक कार्यालयका रूपमा अगाडि बढाउँदै लग्यो। त्यसबारेमा नेपालभित्र थुप्रै पटक राजनीतिक बहसहरू विवादहरू उत्पन्न पनि भए। नेपालमा अमेरिकी स्वार्थबारे हामीले थुप्रै दृष्टान्तहरू दिन सकिन्छ। दलाइ लामा तिब्बतबाट भागेपछि केही उनका खम्पा विद्रोहीहरू नेपाल प्रवेश गरे र 30 को दशकमा नेपालमा खम्पा विद्रोहको एउटा ठुलो आतंक मचियो। अमेरिकाको बाह्य गुप्तचर संस्था सिआइएले खम्पा विद्रोहीहरूका लागि नेपाल सरकार अथवा नेपालका सुरक्षा निकायहरूसँग भएका भन्दा पनि राम्रा र अत्याधुनिक हतियारहरू उपलब्ध गरायो। शिवचट्टारमा विमानस्थलले निर्माण गर्यो र ती हतियारहरू निर्बाध रूपमा मनाङ मुस्ताङका जिल्लाहरूमा रहेका खम्पा विद्रोहीहरूलाई उपलब्ध गराइरह्यो। करिब 10,000 को सङ्ख्यामा पुगिसकेका खम्पा विद्रोहीलाई नियन्त्रण गर्न नेपाललाई निकै चुनौतीपूर्ण र सकस भएको थियो। ढिलो गरी 30 को दशकको उत्तरार्धमा चिनिया प्रधानमन्त्री अथवा चिनिया देश कार्यकारी प्रमुखहरूको चासो पटक पटक प्रकट भएपछि नेपाल सरकारले खम्पा विद्रोहीलाई नियन्त्रणमा लिएको थियो। त्यसै गरी अनेक थुप्रै गुप्तचरी परियोजनाहरूमा सिआइएको उपस्थिति हामी पटक पटक देख्दै आएका छौँ। आजका दिनमा पनि अमेरिकी सरकारले तिब्बती शरणार्थीहरूका लागि ठुलो रकमहरू बजेट मार्फत विनियोजन गर्दै आएको छ र उनीहरूको प्रजातन्त्रका लागि भन्दै विभिन्न गतिविधिहरू सञ्चालन गर्ने, उनीहरूको स्वतन्त्रताका लागि भन्दै विभिन्न गतिविधिहरू सञ्चालन गर्ने र नेपाल सरकारलाई उनीहरूको स्वतन्त्र आवागमनमा कुनै बाधा नपुर्याउन विभिन्न दबाब दिने कामहरू गरिरहेको छ। तिब्बतबाट भागेर आएका शरणार्थीहरूलाई नेपाल सरकारले तिब्बततिर नै फर्काउने, चीन सरकारलाई जिम्मा लगाउने काम गर्दै आएको छ। तर अमेरिकाले भने उनीहरूलाई भारत जान र भारतबाट फेरि फर्केर नेपाल आउन, स्वतन्त्र आवागमनमा सघाउ पुर्याउन र उनीहरूलाई पक्राउ नगर्न दबाब दिँदै आएको छ। करिब 1.5 दशक अघि 700 सैनिक समेत राख्न मिल्ने क्षमतासहित एसियाका धेरै देशको तुलनामा उन्नत स्तरको दूतावास भवन नेपालमा निर्माण गरेको अमेरिकाको नेपालमा सुरक्षा स्वार्थ छैन भन्नु आफैमा हास्यास्पद छ। 3 वर्ष लगाएर अमेरिकी कम्पनी क्याडेल इन्कर्पोरेट मार्फत बनाइएको भवनमा ती सैनिकका लागि बेग्लै क्वार्टर पनि छ। 17 सालपछि पानी पोखरीको अलिक ठूलो परिसरमा दूतावास सारेको अमेरिकाले 64 असार 27 देखि आफ्नो कूटनीतिक मुकाम महाराजगञ्जलाई बनाएको हो। 5.5 अर्ब रुपैयाँमा निर्मित महाराजगञ्ज स्थित अमेरिकी दूतावास करिब 2200 कर्मचारी अट्ने क्षमताको छ। केही वर्ष यता अमेरिकाको इन्डो पेसिफिक कमान्ड र नेपाली सेनाबीच संयुक्त सैन्य अभ्यासका श्रृङ्खलाहरू बत्तै परेका छन् र त्यस्ता श्रृङ्खलाहरू खास गरी नेपालको उत्तरी भूगोल मनाङ मुस्ताङतिर बढी केन्द्रित छन् र यस्ता गतिविधिहरू अहिले पनि निरन्तर छन्। नेपालको विकासलाई चाहेर, नेपालको समृद्धिलाई चाहेर नेपाल पछाडि पर्यो भनेर नेपालको विकासमा सघाउने उद्देश्यले अमेरिकाले एमसिसी नेपाललाई दिन लागेको हो अथवा त्यसमा उसका अन्य केही नीत स्वार्थहरू लुकेका छन्, यो छलफलको विषय हो।
यो अध्ययनको विषय हो, यो खोजको विषय हो। तर अहिलेसम्म हामीले प्राप्त गरेको खोज अनुसन्धानले के भन्छ भनेपछि यो अमेरिकाको सुरक्षा अवधारणा अन्तर्गत आएको एउटा परियोजना हो र अमेरिकी चासोहरू स्वार्थहरू नेपालमा के छन् त्यसबारे हामीले चर्चा गरिसकेका छौँ। र एमसीसी बारे नेपालमा यत्रो विरोध भइरहँदा पनि अमेरिकीहरू किन यो नेपाललाई जबरजस्ती भिडाउन खोजिरहेका छन्? केही यस्ता तथ्यहरू पनि केलाउँ जो यस्तो देखिन्छ कि यहाँ एमसीसी चाहिँदैन भन्ने समूहहरू हुँदाहुँदै पनि उनीहरू खाए खा नखाए गीतको शैलीमा एमसीसी तिमीहरूले जसरी नै कार्यान्वयन गर्नुपर्छ, यो मौका हो, फेरि आउँदैन भनेर निरन्तर दबाब दिइरहेका छन्। निरन्तर त्यसका लागि उच्च राजनीतिक तहबाट लबिङ गरिरहेका छन्। आखिर किन? 2019 जनवरी 3 अर्थ मन्त्रालयले एमसीसीलाई पठाएको पत्रअनुसार एमसीसी संसदबाट अनुमोदन नहुँदै कर्मचारी व्यवस्था समेत भइसकेको देखिन्छ। हाल 5 तारे होटलमा कार्यालय राखिएको एमसिए नेपालका लागि 2018 डिसेम्बर 28 कार्यकारी निर्देशक र मानव स्रोत व्यवस्थापन प्रशासनको कार्यकारी निर्देशकको नियुक्तिका साथै 6 कर्मचारीको दरबन्दी सिर्जना गरिसकिएको छ। यसमा अमेरिकी सरकारको 1 अर्ब रुपियाँभन्दा बढी रकम खर्च भइसकेको छ। हामीले अलिकति दृष्टिगत गऱ्यौँ भने एमसीसीको विवाद जब उत्कर्षमा पुग्यो, नेपाल स्थित अमेरिकी दूतावासले विभिन्न श्रव्य दृश्य सामग्रीहरू बनाएर आफ्नो सामाजिक सञ्जाल मार्फत एमसीसी भनेको के हो भनेर व्याख्यामा राम्रै लगानी गरेको भेट्छौँ। उसले थुप्रै कार्यशाला गोष्ठीहरू पनि गर्यो र त्यस्ता गोष्ठीहरूमा एमसीसीका पक्षमा लेखिएका लेखहरू वितरण गर्ने विभिन्न फोरमहरू मार्फत, युवाहरूको फोरम मार्फत, अमेरिकाको विभिन्न स्कलरसिप पाएर पढेर फर्केकाहरूको समूह मार्फत त्यस्ता गोष्ठीहरू सञ्चालन गर्ने, लेखहरू लेख्ने, वितरण गर्ने काम अमेरिकी दूतावासले निरन्तर गरिरहेको छ। आखिर किन? संसदबाट एमसीसी अनुमोदन गर्ने मिति घर्किँदै जाँदा परराष्ट्र मन्त्री प्रदीप गेवाललाई फोन गरेर अमेरिकी विदेश मन्त्री माइकल पोम्पियोले एमसीसी कार्यान्वयनमा नेपालमा भइरहेको ढिलाइबारे सरोकार राखेका छन्। यो संसद विघटन अगाडिको अलिक केही महिना अगाडिको घटना हो। यो समाचार 2077 असार 11 गते कान्तिपुर दैनिकले प्रकाशित गरेको छ। कान्तिपुरसँग गेवालीले भनेका छन्, नेपालका परराष्ट्र मन्त्री गेवालीले विदेश मन्त्री पोम्पियोले एमसीसी सम्झौताको सन्दर्भमा अब के हुन्छ भनेर चासो राख्नु भएको थियो। मैले सरकारको अहिलेको पोजिसनबारे स्पष्ट पारेँ। सरकारले एमसीसी सम्झौताको प्रस्ताव संसदमा पेश गरिरहेको र अहिले छलफलकै क्रममा रहेको अवगत गराएँ। यसलाई सकारात्मक ढङ्गले टुङ्ग्याउन प्रयत्नशील रहेको जवाफ दिए। स्मरण रहोस्, मन्त्री गेवालीले यसअघि 2018 डिसेम्बर 17 देखि 21 गरेको अमेरिकाको औपचारिक भ्रमणका क्रममै विदेश मन्त्री पोम्पियोसँग भेटवार्ता भएपछि एमसीसी सहित सहयोगका विविध पक्षमा समझदारी तय गर्दै संयुक्त विज्ञप्ति जारी गरिएको थियो। एमसीसी अनुमोदन गर्ने समय सीमा घर्किसकेपछि पनि अमेरिकी चासोहरू कम भएको छैन। काठमाडौँ स्थित अमेरिकी दूतावासले 77 असार 25 गते एक विज्ञप्ति जारी गरी एमसीसी अनुदान तत्काल स्वीकार गर्न नसके सहयोगको यो कोष सधैँ उपलब्ध हुन नसक्ने उल्लेख गरेको छ। एकपटक एमसीसीबाट प्राप्त हुने रकमलाई यही उपलब्ध हुने केही स्रोतसँग तुलना गरेर हेरौँ। नेपालको एक ठूलो कम्पनी एनसेलको स्वामित्व एकपटक बिक्री हुँदा लागेको करभन्दा कम हो एमसीसीबाट 1 वर्षमा प्राप्त हुने अनुदान। एनसेलले 12 पटक आफ्नो 80% मात्रै सेयर बिक्री गर्दा 62 अर्ब 63 करोड रुपियाँ कर बुझाउन पर्ने भएको थियो। तर सर्वोच्च अदालतमा यो मुद्दा झन्डै 4 वर्ष रुमल्यो। त्यसक्रममा एनसेललाई फाइदा हुने गरी झन्डै 1 दर्जन आदेश भए। अन्ततः एनसेललाई 18 अर्ब एमसीसीले झन्डै 2 वर्षमा दिने अनुदान रकम बराबर छुट दिने फैसला सर्वोच्चको पूर्ण इजलासले सुनाए। यतिका वर्ष अदालतमा लट्काउँदा एनसेलले ब्याज बापत तिर्नुपर्ने 5-7 अर्ब थप लाभ पायो। यस हिसाबले हेर्दा एमसीसीले 3 वर्षमा उपलब्ध गराउने रकमभन्दा बढीको क्षति त अदालती प्रक्रिया र विभिन्न झमेलामा पर्दाखेरि सरकारले गुमाइसकेको छ। एनसेलले जस्तै कर छली गर्ने कयौँ कम्पनीहरू छन्। ठुला ठुला उद्योगी घरानाहरू छन्, यहाँसम्म कि ठुला ठुला सञ्चार माध्यमहरू पनि छन्, सञ्चारसँग सम्बन्धित संस्थाहरू पनि छन्। राज्यको इच्छा शक्ति भयो भने 1 वर्षमै एमसीसीबाट 5 वर्षमा प्राप्त हुने रकमभन्दा
4 गुणा बढी रकम 1 महिनामै उठाउन सकिन्छ। महालेखा परीक्षकको प्रतिवेदन 57औं वार्षिक प्रतिवेदन एकचोटि पल्टाएर हेरौँ। त्यसअनुसार 1,97,84,84,11 रुपियाँ राजस्व उठ्न बाँकी छ। यो उठ्न बाँकी राजस्वको करिब 27.80% मात्र हो। एमसीसीबाट 5 वर्षीय परियोजनाका लागि प्राप्त हुने 55 अर्ब रुपियाँको अनुदान रकम, जुन राजस्व हामीले उठाउन बाँकी छ त्यसको 28.80% मात्र रकम हो। एमसीसीले 5 वर्षमा दिने भनेको रकम। राज्यको इच्छाशक्ति भयो भने त्यो राजस्व 1 महिनामै पनि असुल गरेर पर्याप्त स्रोत नगद विनियोजन गरेर विकासका कामहरू, निर्माणका कामहरू अगाडि बढाउन सक्छ। त्यो अवस्था छ। त्यसैले एमसीसी आएन भने मुलुक विकासको उसमा अगाडि बढ्दैन, नेपालको विकास र समृद्धिको यात्रा नै रोकिन्छ भनेर जुन जबरजस्त तर्क गर्न खोजिएको छ त्यो आफैमा गलत छ। त्यसैले कुनै पनि परियोजनाहरू नेपालले अगाडि बढाउँदा आफ्नो मुलुकको हित, राष्ट्रिय सुरक्षा, स्वाधीनता र अखण्डतालाई केन्द्रमा राखेर मात्रै अगाडि बढाउनुपर्छ। यसमा अन्य थुप्रै बहसहरू स्वागत छ, थुप्रै बहसहरू हुन सक्छ, तर आजको मितिमा एमसीसीसँग उपलब्ध खोज, अनुसन्धान र विश्लेषण अहिले गरिएकै फेरि भित्र केन्द्रित छ। अर्को श्रृङ्खलामा अर्को कुनै बहस, व्यथिति अथवा अनियमितताको प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। हाम्रो यो कार्यक्रम तपाईले sunauloNepal.com, सुनौलो नेपाल टिभी र हाम्रा सामाजिक सञ्जालहरू मार्फत पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। अर्को अङ्कमा फेरि भेटौँला। नमस्कार।